नेपाल र नेपालीलाई चिनाउने जुन कार्य यहाँहरूले गर्नुभयो यसको लागि म फ्रेम्स नेपाल म व्यक्तिगत तर्फ र एलेको तर्फबाट यहाँहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै एकदम सम्मान गर्न चाहन्छु यहाँहरूले चालेका प्रत्येक पाइलाहरूले नेपाल र नेपालीलाई चिनाउन मद्दत गरोस् आज यिनै दाजुभाइ दिदीबहिनीको प्रयासले सहयोगले यिनै नेपालीहरूको सहयोगले आज जुन प्रयास गर्नुभएको थियो जुन हाम्रो रविजीले हाम्रो निर्मलजीले हाम्रो चाहिँ प्रेमजीले आज यो अभियान सुरु गर्नुभएको थियो आज सफलता कसरी हासिल भयो त भन्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले गर्दा भयो धन्यवाद तिलकजी युनाइटेड नेपाली एसोसिएसन यो नाम सुन्दै यो नाममै के छ भने एउटा चमक छ एउटा आकर्षण छ यसले यसको लक्ष्यमा पुग्न सफल होस् सबैभन्दा पहिला चाहिँ शुभकामना दिन चाहन्छु भोको पेटहरूलाई चाहिँ पहिला हामी भात दिने प्रयास गरौँ त्यो पछि यहाँहरूको अभियान हाम्रो अभियान यो हाम्रो अभियान हो पहिला भोको पेटले प्रेम गर्न सक्दैन भन्ने एउटा उखान पनि थियो त्यसलाई मनन गर्दै पहिला हामी सबैलाई सहयोग गर्ने वातावरण बनाऊँ त्यो पछि हाम्रो अभियानमा हामी सदैव लागौँ यो अभियानमा यहाँहरूले गरेको यहाँहरूले देखाएको थ्याङ्क यू भेरी मच यहाँहरूले देखाएको जुन अग्रसरता छ यहाँहरूले जुन गोल एचिभ गर्नुभएको छ यु गाइज डिजर्भ इट तपाईँहरूले यो सम्मानको हकदार नै हुनुहुन्छ गुलेली हानेर झार्ने काम नगरौँ भन्ने काम मात्रै विन्ती गर्छु सबैलाई केही गर्दैनौँ भने गर्नेलाई प्रोत्साहित त गरौँ तर कसै कसैले मलाई अघि बाटोमा भन्थे यो आफैले आफैलाई सम्मान दिने कार्यक्रम यो चाहिँ आफैले आफैलाई दिएको सम्मान होइन यो त वास्तवमा एउटा नेपालीले नेपाल चिनाउनलाई गरेको कामलाई नेपालीले दिएको सम्मान हो त्यसैले वी आर प्राउड फर द्याट त्यसैले कसै कसैलाई गल्ती महसुस भएको छ भने जसलाई पनि गल्ती महसुस भयो आफैले आफैलाई टोपी बनाउने काम नगरिदिनु भन्ने जुन भावना कुनै दाजुभाइमा छ भने त्यो मिटाइदिनुहोस् किनभने हामी आफू त केही गर्दैनौँ अर्काले गरेकोलाई त प्रोत्साहित गरौँ जे गरे पनि प्रोत्साहित यो नेपाललाई चिनाउने काम भएको छ नेपालमा कसै कसैले के भन्यो भने कसलाई थाहा छैन बुद्ध नेपालमा जन्मेका हुन् भनेर यो फोकटिया भनेर हिँड्नु पऱ्यो भनेर पनि क्वेसन गर्छ अरे बाबा थाहा पाउनेले त थाहा छँदै छ नि नथा पाउनेले थाहा पाएर के बिग्रेको छ त्यो कुरालाई किन महसुस गर्दैन मान्छेले हामीमा इगोको प्रब्लम हो क्या त्यो हाम्रो बाल्यकालदेखि लागेको भावना हो हामी नेपाली भएको हामी नेपालीले हामीलाई अमेरिकामा बसेर पनि नेपालीमा नेपालमै लगेर तुलना नगरौँ यहाँ बसेर हामी अलिक सभ्य भएका छौँ अलिक पढे लेखेका छौँ अलिक दुई पैसा राम्रो कमाएका छौँ राम्रो लुगा लाउन सक्ने भएका छौँ होइन त्यसैले यहाँको वातावरणमा घुलेर हामीले सबैलाई हैँसैमा हैँसै गर्दै जाउँ देशलाई चिनाउँ चेयरपर्सन उपस्थित दाइज महासिन अनि अन्य अभियन्ता साथीहरूलाई म हार्दिक अभिवादन गर्दछु यो बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियानका अभियन्ताहरूलाई सर्वप्रथम म हृदयदेखि नै अभिवादन गर्छु राष्ट्र राष्ट्रियताको सवालमा संसारमा कसैले कसैलाई चिनाएर हिँड्छ भने त्यसमा दुई मत हुन्छ भन्ने पक्षमा म छैन त्यहाँ जहिले पनि सबैको समर्थन हुन्छ केही विवादहरू आउँछन् केही कुरा गर्न खोज्दाखेरि केही विवेचना नै भएन भने त्यो सजिलो पनि हुन्न र त्यो उत्कृष्ट पनि हुन्न केही विवेचनाहरू खप्नु पनि पर्छ अघि रविजीले भनेको कुरा चाहिँ सुन्न भ्याथे मैले त्यसको अलिकति व्याख्या बढाउन खोजेको म विद्वान हुन खोजेको चाहिँ होइन है र अर्को कुरा स्वामी विवेकानन्दले भन्नुभएको छ कुनै पनि विषयको प्रस्तावहरू राख्दाखेरि त्यसलाई पहिले हाँसेर उडाइन्छ त्यो कसैले सुन्नै चाहँदैन दोस्रो पक्ष त्यसलाई फेरि पुनः दोहोऱ्याउँदा त्यो विषयमा विरोध गरिन्छ त्यो एकदम ध्रुव सत्य हो र कालान्तरमा त्यसलाई मान्नुपर्ने वातावरण चाहिँ यदि राम्रो छ भने र त्यसलाई मानिन्छ र यो यसरी नै निरन्तरता अभियन्ताहरूले दिनुहोस् यसमा दुईमत हुन्न र निरन्तरता चाहिन्छ राष्ट्र राष्ट्रियता चिनाउने कुरालाई म पुनः एकचोटि सेल्युट गर्छु धन्यवाद 10 लाख हस्ताक्षर
गर्ने भन्ने जुन आँट हो र यो प्रेम गुरागाईले सुरु गर्यो हाम्रो रविजीले र हाम्रो निर्मल पौडेलजीले सहयोग गरेर यसलाई पुरा गर्नुभयो यो त्यति सजिलो कसैले नसम्झ एक आँट गर्ने कुरा पनि ठुलो हो र यसलाई पुरा गर्ने कुरो रविजीले चाहिँ के अरे 62 घन्टा चाहिँ एकरो बोल्या बोले कसरी बोल्नुभयो होला र त्यो दिन कस्ता दिन आयो होला त्यहाँ उहाँलाई के भयो होला यो कुरा हामी सम्झौँ र यो किन गर्नुपर्छ यो आफूले आफूलाई चिराउनु भन्ने यस्ता तर्क चर्चा पनि सुनिन थालेका छन् तर याद गरौँ यहाँ हाम्रो नजिकमा इन्डिया के अरे छ त्यसको छेउमा हाम्रो बुद्धको जन्म भएको ठाउँ हो त्यही पारिपट्टि गएर इन्डियाले बुद्धको मन्दिर बनाएका छन् बुद्ध यहाँ होइन नेपाल होइन त्यहाँ जन्मिया छ भनेर विभिन्न पत्र पत्रिकामा अथवा त्यहाँका किताबहरूमा पुराण किताबहरूमा देखिया छन् हामीले पढिया छौँ देखिया छ त्यस कुरालाई क्लियर गर्न जरुरी हो र यस कुरालाई लिएर जुन सुरुवात भयो र आज 10 लाख हस्ताक्षर पुरा गरेर युएनमा बुझाइयो हामीले सम्झिनुपर्छ एउटा भन्छ के भने कसैले आफ्नो घर पनि बनाउँदैन बनाए पनि के अरे भत्काउँछ अरे बानरले यस्ता कुरा नगरौँ म यहाँहरू सबैलाई अनुरोध गर्छु हामी सुरु गरौँ हामी काम गरौँ या काम गर्ने मान्छेलाई प्रोत्साहित गरौँ प्रोत्साहन हो आज यो सम्मान गर्ने कुरो केही होइन कसैले सम्मान नगर्ने यहाँ नगर्ने हामी नगर्ने उसले नगर्ने त्यसले नगर्ने कुनै ठुलो कुरो होइन तर यसको मूल्याङ्कन गर्न सिकौँ यो के भएको यो कस्तो कुरा हो यो हामीले गर्न सक्ने कुरा हो कि होइन भोलि हामीले सक्छौँ कि सक्दैनौँ यो कुरो सिकौँ र यो 10 लाख हस्ताक्षर पुरा भए र म त त्यसै खुसी छु मेरो छोराले गरेकामा र हामीले यस्ता साना कुरा के छन् कसरी के गर्नुपर्छ यस्ता कुरा नराखौँ कसैलाई केही नगरौँ मिलेर जाउँ यस्ता अरूलाई सहयोग पुर्याउँ यहाँहरूलाई यो अनुरोध गर्छु कि यो रवि लामिछानेजी के हो कसो हो भनेर चिनाइरहनु पर्ने कुराहरू साधै कतै पनि छैनन् यी कुराहरू उहाँ आफैमा सबै व्यक्त गरिएका छन् र मैले कति कुराहरू भन्न खोजिरहेको थिएँ मभन्दा पहिला आएरै उहाँले भनिदिनु भयो त्यो पनि मेरो कुराहरू उहाँले पनि बोलिसक्नु भएको छ र यहाँ अहिले यो जुन रविजीले सुरु गर्नुभएको र एरमायर नेपालले यसमा साथ दिएर यो टिमवर्कले जुन काम गर्यो जुन साइनिङ सेरेमोनीमा नेपाल एम्बेसीका हाम्रा राजदूत डाक्टर शङ्कर शर्माज्यू र प्रेम राजा महज्यू र त्यसै अवस्थामा म यहाँ क्यालिफोर्नियाबाट प्रेमजी र म यहाँ यो हुँदैछ हामी जानुपर्छ यो चाहिँ एउटा गुड चाहिँ कजको लागि हामीले चाहिँ यो अभियानलाई चाहिँ सपोर्ट गर्नुपर्छ जानुपर्छ मैले यो काम गरिरहेको छु भनेर प्रेमजीले मलाई भन्नुभएको थियो हामी अघिल्लो दिन बेलुका त्यो सल्लाह भयो भोलि बिहान त्यही दिन टिकट काटेर बिहान हिँड्यौँ र त्यो एउटा विशेष समारोहको बिच साइनिङ सेरेमोनी भएको थियो र रविजीले जुन 10 लाख हस्ताक्षर बनाउने एउटा प्रण गर्नुभएको छ यसको अभियानकर्ताको रूपमा प्रेम गुरागाईजीले बुद्धवास बढी नेपाल जुन लिएर निस्किनु भएको थियो र त्यसलाई साथ दिँदै आज आफ्नो अथक प्रयासका बावजुद निर्मलजीले र रविजीले आफ्नो गोजीबाट जुन रकम खर्च गरेर यो अवस्थासम्म आइपुग्नलाई जे उहाँहरूले देन दिनुभएको छ त्यो राष्ट्रको लागि एउटा चाहिँ अतुलनीय तोपा जस्तो एउटा जुन पुरस्कारको रूपमा छ जुन काम सरकारले गर्नुपर्ने थियो त्यो काम उहाँहरूले गर्नुभएको छ र यस्ता उहाँहरूलाई म एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन अथवा धन्यवाद दिनुहुन अनुरोध गर्दछु र जुन कार्यहरू गर्नको लागि अघि नै उहाँहरूले भनिसक्नुभयो कसैको सहयोग पाइएन अब यो किन पाइएन कसरी पाइएन त्यो उहाँहरू नै जान्नुहुन्छ त्यसमा म भिजिरहन चाहन्न त्यसको पनि कुनै आन्तरिक कारणहरू हुनसक्छन् अब सरकारी स्तरमा केही होला अथवा उहाँहरूले गर्नुपर्ने र गर्दै जाने क्रममा कहाँ कसरी के भयो भन्ने कुराहरू उहाँहरूले भोलिका दिनमा उहाँहरू लिएर आउनुहुन्छ तर जुन हिसाबले एउटा नेपाललाई नेपालीलाई र नेपाल राष्ट्रलाई विश्व सामु चिनाउनको लागि जुन अथक प्रयास उहाँहरूले गर्नुभएको छ र त्यो जुन प्रयासको लागि हामीले
आफ्नो आफ्नो तर्फबाट जुन सहयोगहरू गरिरहेका छौँ र साथीहरूले उहाँहरूले लिएर आउनुभएको एजेन्डालाई सहमति स्वरूप अगाडि बढाउनु भएर साइनिङ जुन सेरेमोनीदेखि आजको अवस्थामा आएर जुन हस्ताक्षर पुनः यसको समापन यही यहाँ लस एन्जलसमा भएको छ, इस्ट कोस्टमा सुरु भएको जुन अभियान आज क्यालिफोर्नियाको आर्टिसिया सहरमा आएर यसको समापन भएको छ र यो समापन सँगसँगै रविजी र निर्मलजी यहाँबाट मुक्त हुनुहुन्छ। भोलि यो हस्ताक्षर अभियानलाई उहाँहरूले फेरि पनि यही इस्यु नलिएर आउनु होला, तर अरू कुनै ठुलो ठुलो एजेन्डा लिएर फेरि पनि नेपाल र नेपालीलाई नेपालीको शिर उच्च राख्ने काममा उहाँहरू लाग्दै हुनुहुन्छ र लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। उहाँहरू जस्तो एउटा इनर्जी भएको व्यक्तिहरू र जुन सक्षम हिसाबबाट जसरी उहाँहरू अगाडि बढ्न खोजिरहनु भएको छ, जुन उहाँहरूप्रतिको भिजन छ त्यो चाहिँ उहाँहरूमा सद्गुण सद्भाव अगाडि आइरहोस् र उहाँहरू लगायत सम्पूर्ण नेपालीहरूमा बुद्धत्वको भावनाहरू आइरहन् र बुद्धत्वको भावना भनेको हामीभित्र अन्तर्निहित गुणहरूमध्ये बुद्धत्व पनि हामीमा छ र यो बुद्धत्वलाई अगाडि लिएर आउनको लागि हामीसँग सकारात्मक सोच हुनुपर्छ र यहाँ सबै साथीहरूले यही कुराहरूमा जोड दिनुभएको मैले देखेँ। सबैले एकअर्काको सम्मान गरौँ, एकअर्कालाई आदर गरौँ र अगाडि बढौँ, सामूहिक कार्यहरूमा एकमा हातमा हात मिलाएर अगाडि बढौँ भन्ने भावना सबैले दिनुभएको देखेर मलाई आज यहाँ खुसी पनि लागेको छ। यहाँभन्दा अगाडिका दिनहरूमा जे जसरी समाजमा आएका तितामिता अनुभवहरूलाई बटुलेर त्यसलाई बिर्सँदै अब आउने दिनहरूमा हामी एउटा सहकार्यमा र सद्भावका साथ एउटा आफ्नो परिवार समाज र एउटा राष्ट्रको लागि सम्मान गर्ने क्रममा अगाडि बढौँ भन्दै म यहाँहरूलाई त्यसतर्फ लाग्नुहुन्न र एउटा बुद्धत्वको भावनालाई अगाडि लिएर यो जागरण गराउनलाई सकारात्मक सोचको एउटा विकास गर्नुहुन सबैमा अनुरोध गर्दछु। समाजसेवी र यस कार्यक्रमको सभापति आदरणीय वेदभक्त जोशीजीलाई शुभकामना र धन्यवादका आफ्नो दुई शब्द व्यक्त गर्दै कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मैले कार्यक्रम सञ्चालनमा केही गल्ती गरे पनि क्षमा प्रार्थी छु र युएनएलले मलाई यो अवसर दियो, धन्यवाद। थ्याङ्क यू सम्मानित व्यक्तित्वप्रति नतमस्कत हुँदै म यहाँबाट बिदा हुन्छु। गोकुल ढकाल, धन्यवाद। धन्यवाद, धन्यवाद गोकुलजी। यहाँ उपस्थित नेपालका वाणिज्य दूत और विभिन्न संस्थाका प्रतिनिधिहरू र प्रेमजी, निर्मलजी, रविजी र अरू इङ्ग्लिसबाट पनि आउँछ कहिले हाम्रो महिला तथा सज्जनवृन्दहरू र पत्रकारहरू सबैलाई, सबभन्दा पछि बोल्नेको एउटा के फाइदा छ भने जे मनमा राखेको छ त्यो सबै अरूले बोलिसकेको हुन्छ र उसमा पनि चाहिँ समय नै हुँदैन, लामो बोल्छु भन्दा पनि समय हुँदैन, त्यस कारण म छोटै बोल्छु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने आज यो समारोहको चाहिँ सबभन्दा पहिले म प्रेमजीलाई के भन्छ, प्रेमजी तपाईँले गर्नुभयो, तपाईँले सबैले देखाइदिनु भयो कि युनाइटेड स्ट्रङ भन्ने हामी सबै मिलेर गऱ्यो भने कुनै काम पनि असफल छैन हुनेन र चाहिँ असम्भव छैन, त्यो तपाईँले देखाइदिनु भयो र निर्मलजीको चाहिँ सहयोग र रविजीको सहयोगले गरेर सबैलाई चाहिँ देखाइदिनु भयो कि एक लाख भन्दा एक लाख भने दस लाख चाहिँ 100,000 सिग्नेचर दिएर एक वर्षभित्र देखाइदिनु भयो किन यो सबैको सहयोग छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने युनाइटेड वी आर स्ट्रङ भन्नेलाई हामीले प्रुभ गर्नुपर्छ, उहाँले देखाइदिनु भएको छ। तर अहिले अर्को कुरामा उहाँ फेरि चाहिँ हाम्रो एनआरएनमा पनि जाने हुनुहुन्छ हो कि, अब हाम्रो एउटा नारा छ कि वान्स इन नेपाली इज अलवेज इन नेपाली, एक किसिमले मलाई अलिकति मन लाग्दैन त्यो, वान्स इन नेपाली इज अलवेज नेपाली भन्छन् हामी जहाँ गए पनि छसैको खुट्टा तान्नेतिर नलाग्नु, वान्स इन नेपाली इज अलवेज नेपाली इज स्ट्राइट, तर चाहिँ वान्स इन नेपाली भनेमा चाहिँ नेपालमा चाहिँ यस्तै छ जहाँ गए पनि खुट्टा तान्ने माथि छ केही पनि हुँदैन, खुट्टा तान्छ माथि जान खोज्यो भने त्यसको खुट्टा तान्छ खसाउँछ माथि जाँदा कोही पनि माथि जान सक्छ, किन माथि जाने मानिसको चाहिँ साथमा चाहिँ खुट्टा समातेर गएको भए त ऊ माथि पुगिहाल्छ, किन उसलाई चाहिँ तल खसाएर आफू माथि जानुपर्ने, ऊ जानु खोज्छ खोर्नु उसले खसाइहाल्छ ऊ जानु त्यसपछि चाहिँ त्यसो नगरौँ, त्यस गर्दा हामीले यस गरौँ। त्यसपछि चाहिँ अब म धेरै समय लिन यहाँ सबै उपस्थित हुनुभएका सबैलाई धन्यवाद दिन्छु र सबभन्दा के भने उहाँहरूले जे गर्नुभएको छ त्यसको निमित्त उहाँहरूको सम्मानमा होइन हाम्रो सम्मान हो, हामी नेपालीको मात्र पनि सम्मान हो, हामी के भन्छौँ भने यसलाई आज चाहिँ आज बोलाएको चाहिँ ठाउँमा त के आउँछ प्रेमजीको चाहिँ गुणगानको निमित्त बोलाएको अरे होइन, हामी नेपालीहरूको गुणगान
तपाईले के भन्नु उ उहाँले चाहिँ मान्नु नि यो किसिमले मानवताले मान्नु नि हामी आफै मानवता बुटुक सिद्धान्तमा हामी जानु पर्यो त्यसकारण तपाईहरु सबैलाई धन्यवाद छ म यसै टुका